हेलो गाइज, वेलकम टु माई न्यू युट्युब च्यानल। मेरो चाहिँ यो नयाँ च्यानल हो। साथीहरू सबैले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यो चाहिँ हाम्रो काली खैरीलाई खाना खानुलाई बोलाएको मैले कुद्दै कुद्दै खाना खानु लाग्यो। त्यतिखेर उसको नाम चाहिँ खैरी हो। एक्लै आएछ आज। साथीहरू उसको 5-6जना साथीहरू छ। साथीहरू चाहिँ कता गयो, चाहिँ एक्लै कुद्दै मेरो आवाज सुनेर बोलाएको सुनेर चाहिँ कुद्दै कुद्दै आएछ। उसको साथीहरू चाहिँ छ होला, आउँछ अब उनीहरू पनि। अब मेरो आवाज मैले बोलाउनु पर्छ, खालि फेरि भनेर नि आइहाल्छ। अझै खाना माग्दैछु, पेट भरेन भनेको होला। अब अरू पनि आउँछ, यहाँ बोलाउँदैछु मैले अरूलाई पनि। कुद्दै कुद्दै आउँछ। यो चाहिँ मैले पालेको डग हो, कालो चाहिँ। यिनीहरू चाहिँ अरू चाहिँ स्ट्रिट डग हो। स्ट्रिट डग भए पनि यिनीहरूलाई पनि भोक लाग्छ नि त बिचराहरूलाई। अनि मैले सानैदेखि मैले खाना दिने गरेको कि, अनि मेरो आवाज सुनेपछि यिनीहरूलाई खाना खानु बोलायो। पछि चाहिँ कुद्दै आउँछ खाना खानु। अरू चाहिँ यिनीहरू हो। यिनीहरू चाहिँ काली खैरी भनेर बोलाउनुपर्छ। यो खैरी चाहिँ काली चाहिँ अलिक सिधा छ कि, अनि यिनीहरूले खानु दिँदैन नि त। सबैजनाले खोज्छ, अनि त्यही भएर यसलाई अलग्गै दिन्छु मैले।